काठमाडौँ उपत्यकामा सडक विस्तारको काम अझै सकिएको छैन। 2.5 वर्षदेखि नै ढल र खानेपानी पाइपलाइन बिछ्याउने, विद्युतको पोल गाड्ने नाममा फत्काएका सडक अझै पनि पुननिर्माण सम्पन्न हुन सकेको छैन। अहिले काठमाडौँमा भित्री सडकहरू अस्तव्यस्त देखिन्छ। सडक भत्काउने क्रम जारी भए पनि समयमै पुननिर्माण हुन नसक्दा राजधानीवासी धुलो र धुवाको सास्ती खेप्न बाध्य छन्। धेरै अप्ठ्यारो छ, धेरै कठिनाइहरू छन्, होइन अप्ठ्यारै भएको छ नि। अब यो के गर्नु, सरकार हाम्रो त्यस्तै, ठेकदार त्यस्तै, कर्मचारी त्यस्तै, पैसा नखाइ केही काम गर्दैन। मैती देवी बागबजार, लैनचोर बालाजु लगायतका भित्री गल्ली र चोकहरूमा सडक विस्तार गर्ने भन्दै भत्काइएको 1 वर्ष बितेको छ। तर ढिलासुस्तीका कारण अझै पनि सडक निर्माण कार्यले पूर्णता पाउन सकेको छैन। सर्वसाधारणले शास्ती भोगिरहँदा जिम्मेवार निकाय सडक विभाग भने आउँदो असार मसान्तभित्र सडक निर्माण कार्य पूर्ण रूपमा सम्पन्न हुने दावी गर्छ। असार मसान्तभित्रमा म यहाँलाई यति विश्वास दिलाउन सक्छु कि यो काम सम्पन्न हुन्छ। यसको ढिलो हुने कारण के छ भने तपाईँको कि यसमा अब हेरौँ, यसमा एउटा कुरा के छ भने एकदमै जनसङ्ख्या घनत्व धेरै भएको त्यो एरिया हो। प्रत्येकको घरबाट चाहिँ खानेपानीको पाइप, ढलको पाइप तपाईँको चाहिँ कनेक्टेड हुन्छ। काम गर्दाखेरि त्यो भाँचिन्छ, त्यसलाई फेरि करेक्सन गर्नुपर्छ। त्यसमाथि चाहिँ मेलम्ची सडक, मेलम्ची खानेपानी आयोजनाको पाइपहरू त्यहाँ जडान गर्नुपर्ने छ। त्यसमा त्यो पनि हामी गरिरहेछौँ। ठाउँ एकदमै साउँडो छ, अनि यी सब कारणले गर्दाखेरि अलि ढिलाइ भएको हो। सडक विस्तार तथा सुधार आयोजनामा विभिन्न निकायले काम गरिरहेका छन्। साथै विद्युत प्राधिकरण, दूरसञ्चार र खानेपानी तथा ढल निकास आदि निकायहरूको पनि सडक निर्माण कार्यमा आफ्नै जिम्मेवारी छ। तर यी निकाय बीच एक आपसमा समन्वय छैन। सबै निकाय आफ्नो दायित्वमा तत्पर भइदिएको भए सडक निर्माण कार्य समयमै सम्पन्न हुने थियो। सडक विभागको भनाई र काम गराइप्रति अर्को जिम्मेवार निकाय उपत्यका विकास प्राधिकरणको भनाई भने यस्तो छ। हामी अहिले जुन गतिमा काम गरेका छौँ, यो गतिलाई विचार गरेर नजरअन्दाज गर्ने हो भने यो काम कहिले पनि सकिँदैन। किनभने यो सुरु हुँदाखेरि जुन उत्साह उमङ्गले सुरु भयो, त्यो सुरु गइसकेको स्पिड अहिले लगभग ब्रेक भइसकेको अवस्था छ। किनभने विगतमा जुन बेला राष्ट्र देशको सरकार प्रमुखले नै यो काम राम्रो छ, गर्नुपर्छ भनेर जुन हौसला दिनुभयो, अगाडि बढ्यो, त्यसपछि अर्को सरकारले निरन्तरता दियो र अहिलेको सरकार लगभग मौन नै छ। कतिपय ठाउँमा सरकारी तौरबाट लिखित रूपमा त आएको छैन, अलिखित रूपमा चाहिँ काम रोक्नुपर्छ भन्ने किसिमको कुराहरू, दबाबहरू आइरहेका छन्। अब हामीले चाहिँ अब कामैको सिलसिलामा हेर्ने हो भने मुख्य सडकहरू आधाभन्दा बढी बाँकी छ अझै विस्तार गर्नको लागि, र विगतको स्पिडको दरले काम गऱ्यो भने नि अहिले त्यो त्यही स्पिड लिने हो भने पनि 3 वर्ष लाग्छ अहिले यो काम हुनको लागि। उपत्यकाभित्र यो आर्थिक वर्षमा मात्रै 500 किलोमिटर सडक विस्तार गर्ने लक्ष्य थियो, तर अहिलेसम्म 110 किलोमिटर सडक मात्रै कालो पत्रे भएको छ। अझै 390 किलोमिटर सडक विस्तार हुन बाँकी नै छ। भत्किएका सडकले सर्वसाधारणलाई शास्ति मात्रै होइन, सम्बन्धित निकायलाई चुनौती दिइरहेको छ। अबको 3 महिनामा 390 किमी सडक निर्माण सम्पन्न हुन सम्भव देखिँदैन। एउटा विकास लक्ष्य देखाउँदै बजेट माग्ने अनि ढिलासुस्ती गर्दै विभिन्न बहानामा समयमा काम सम्पन्न गर्न नसक्ने निकायतर्फ सरकारको ध्यान जान जरुरी छ।